नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इन्स्ट्रक्सन निर्देशनको पार्ट 2 मा छौं। हामीले पार्ट 1 मा 20 वटा इन्स्ट्रक्सनहरूको बारेमा भनेका थियौं, त्यसको प्रोनाउन्सिएसन हेरेका छौं र त्यसको अर्थ पनि बुझेका छौं है। अब यो इन्स्ट्रक्सन भनेको कसैलाई चाहिँ केही काम अराउँदाखेरि यसरी गर, यो काम गर भन्दाखेरि चाहिँ इन्स्ट्रक्सन प्रयोग हुने भयो है। र त्यसकै बारेमा पार्ट 1 भयो र यो पार्ट 2 छ। हाम्रो पार्ट 3 सम्म हुन्छ होला है। मैले पार्ट 3 अहिलेसम्म बनाएको छैन, हुन्छ होला भन्दै मैले सुरु गरेँ है। ओके, 1 मा गरेँ मैले have a सोना, have a सोना। अब यसको फर्स्टमा प्रोनाउन्सिएसन हेरौँ अनि के भनेको त हेरौँ है। have a सोना, have a सोना भनेको खाम ताप है, खाम ताप है। खाम ताप पनि मिल्छ, अर्को सोना है, अर्को हुन्छ नि छुट्टै खालको, त्यो पनि मिल्छ है। दुवै भनेको मिनिङ आउँछ ह्याभ अ सोनाले। ह्याभ अ सोना भनेको घाम ताप भनेर भनेको। यस्तै गरी सेकेन्डमा हेरौँ, हरी अप, हरी अप, हरी अप भनेको छिटो गर, छिटो गर भनेर भनेको, छिटो गर, हरी अप, छिटो गर। सिमिलरली डोन्ट बी लेट, डोन्ट बी लेट। हेरौँ त फर्स्टमा प्रोनाउन्सिएसन, डोन्ट बी लेट, डोन्ट बी लेट भनेको ढिला नगर। कसैलाई चाहिँ तपाईँले इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ, निर्देशन दिँदै हुनुहुन्छ ढिला नगर भन्नको लागि। डोन्ट बी लेट है, ढिला नगर, ढिला नगर, डोन्ट बी लेट। 4 कीप क्वाइट, कीप क्वाइट। फर्स्ट प्रोनाउन्सिएसन हेरौँ, कीप क्वाइट, कीप क्वाइट भनेको शान्त हो, कीप क्वाइट, शान्त हो। अब कसैले हल्ला गरिरहेको छ, ठुलो स्वरमा कराइरहेको छ, तपाईँलाई डिस्टर्ब भयो। अब तपाईँले उसलाई इन्स्ट्रक्सन दिनु पर्यो, निर्देशन दिनु पर्यो, यो गर भनेर। अब के गर भन्नु पर्यो, कीप क्वाइट, शान्त हो, हल्ला नगर भनेर भन्यो है। शान्त हो भनेको बुझिन्छ, फेरि हल्ला नगर भनेको त अर्कै हो। अब ठ्याक्कै मैले हल्ला नगरेको कुरा आयो, त्यो पनि मैले लेखिहाल्छु है। डोन्ट मेक नोइज, डोन्ट मेक नोइज, डोन्ट मेक नोइज, डोन्ट मेक नोइज, डोन्ट मेक नोइज भनेको हल्ला नगर। सजिलो छ, हल्ला नगर। कोही हल्ला गरिरहेको छ, तपाईँले उसलाई नगर भनेर इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ, हल्ला नगर है। डोन्ट मेक नोइज। 6 डोन्ट गेट वेट, डोन्ट गेट वेट। अब पानी परिरहेको छ, तर सानो सानो बच्चा बच्चीहरू चाहिँ पानीमा भिज्न खोजिरहेका छन्, पानीमा खेल्न खोजिरहेका छन्। डोन्ट गेट वेट। अब तपाईँले के भन्नुहुन्छ, डोन्ट गेट वेट, पानीमा नभिज भनेर उनीहरूलाई निर्देशन दिनुभयो, पानीमा नभिज। डोन्ट गेट वेट, डोन्ट गेट वेट है। अब यस्तै गरी ओपन द डोर, ओपन द डोर, ओपन द डोर, ओपन द डोर भनेको ढोका खोल, ढोका खोल। ओपन द डोर, ढोका खोल है। अब ढोका खोल्ने काम भयो, अब ढोका बन्द गर्नेको कुरा गरौँ, ठिक छ। अब बन्द गर्ने भनेपछि लक द डोर, लक द डोर, लक द डोर, लक द डोर भनेको
ढोका बन्द गर। तपाईले इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। ढोका बन्द गर। ढोका बन्द गर। लक द डोर। यस्तै गरी अब गेटको कुरा गरौँ। ओपन द गेट। ओपन द गेट। ठिक छ। यसको पहिला प्रोनाउन्सिएसन हेरौँ। ओपन द गेट। ओपन द गेट भनेको गेट खोल। गेट खोल है। अब खोल भनेपछि बन्द पनि गर्नु पर्यो। अब बन्द गर्दा हामीले के भन्छौँ त? अब डोरको कुरामा लक द डोर भन्छौँ, क्लोज द डोर भन्छौँ। अनि हामीले गेटको कुरामा चाहिँ ल्याच भन्ने शब्द प्रयोग गर्छौँ। के त? ल्याच है। ल्याच द गेट। ल्याच द गेट। ल्याच द गेट। ल्याच द गेट भनेको गेट लगाऊ। गेट लगाऊ। ल्याच द गेट। गेट लगाऊ। 11 मा शट द विन्डो। शट द विन्डो। हेर्नुहोस् त। शट द विन्डो। शट द विन्डो भनेको के हो त भन्दाखेरि झ्याल बन्द गर। शट द विन्डो। झ्याल बन्द गर। बन्द गर। शट द विन्डो। शट द विन्डो। यस्तै गरी अर्को एउटा छ। डोन्ट गेट बुज्ड। डोन्ट गेट बुज्ड। अब डोन्ट गेट बुज्ड भनेको चाहिँ तपाईले चाहिँ अल्कोहल अथवा नशा लाग्ने कुरा केही खानुभयो भने नमात्त भन्नको लागि डोन्ट गेट बुज्ड भनेर भन्छौँ। ठिक छ। डोन्ट गेट बुज्ड। डोन्ट गेट बुज्ड भनेको नमात भनेर भनेको, नमातेऊ भनेर भनेको। डोन्ट गेट बुज्ड। डोन्ट गेट बुज्ड। सेभ द बियर्ड। सेभ द बियर्ड। अर्को एसएभी होइन है, यो चाहिँ सेभ एचएभी। सेभ भनेको चाहिँ काट, दारी खौरेऊ भनेर भनेको। सेभ द बियर्ड। सेभ द बियर्ड। ठिक छ। भनेको दारी काट। दारी काट। सेभ द बियर्ड। सेभ द बियर्ड। यस्तै गरी 14 मा वाइप द ग्लास। वाइप द ग्लास। वाइप भनेको अब ग्लासलाई चाहिँ हामी वाइपले युज गर्छौँ है भनेको। पहिला प्रोनाउन्सिएसन हेरौँ। वाइप द ग्लास। वाइप द ग्लास भनेको ग्लास सफा गर। ग्लास अथवा सिसा ग्लास सफा गर है। ग्लास सफा गर। वाइप द ग्लास। मेक द बेड। मेक द बेड। हेर्नुहोस् त, मेक द बेड। मेक द बेड। अब मेक द बेड भनेको के हो त भन्दाखेरि बेड बनाऊ होइन, खाट बनाऊ भनेको हो त होइन नि है। ओछ्यान लगाऊ है। सुत्नलाई चाहिँ त्यसको बन्दोबस्त गर है। ओछ्यान चाहिँ लगाऊ होइन, सिरक डस्न लगाऊ, हाल राम्रोसँग भनेर भनिएको मेक द बेड भनेको। ठिक छ। ओछ्यान लगाऊ। ओछ्यान लगाऊ। मेक द बेड। ओछ्यान लगाऊ। 16 मा ड्रप द कर्टेन। ड्रप द कर्टेन। ड्रप द कर्टेन
ड्रप द कर्टेन, ड्रप द कर्टेन भनेको पर्दा लगाऊ, के त पर्दा लगाऊ, ड्रप द कर्टेन, ड्रप द कर्टेन भनेको पर्दा लगाऊ भनेर भनिएको, ठिक छ, पर्दा लगाऊ, ड्रप द कर्टेन। 17 मा क्लीन योर बेडरूम, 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 तिम्रो सुत्ने कोठा अथवा तिम्रो बेडरूम सफा गर, है निर्देशन दिइरहनु भएको छ, इन्स्ट्रक्सन, तिम्रो बेडरूम सफा गर, सफा गर, क्लीन द बेडरूम। सिमिलरली 18 मा वाइप अफ योर टियर्स, wipe off your tears, wipe off your tears, wipe off your tears, wipe off your tears भनेको के हो त? wipe off your tears भनेको आँसु पुछ भनेर भनेको, सिम्पली आँसु पुछ है। आँसु पुछ भनेर भनेको, वाइप अफ योर टियर्स, आँसु पुछ। 19 मा कम सुन, कम सुन, कम सुन भनेको चाँडो आऊ है, कम सुन भनेको चाँडो आऊ, चाँडै आऊ, कम सुन चाँडै आऊ, कम सुन चाँडै आऊ। 20 मा कल ब्याक, कल ब्याक भनेको कल ब्याक, कल ब्याक भनेको फेरि फोन गर है, अथवा एकछिनपछि फोन गर, फोन फर्काऊ, फेरि फोन गर, कल ब्याक, फेरि फोन गर। 21 इन्भाइट हिम, इन्भाइट हिम, इन्भाइट हिम, इन्भाइट हिम भनेको उसलाई निमन्त्रणा गर, उसलाई निमन्त्रणा देऊ, उसलाई निमन्त्रणा गर, इन्भाइट हिम, उसलाई निमन्त्रणा गर। वर्क हार्ड, वर्क हार्ड, वर्क हार्ड, वर्क हार्ड भनेको मेहनत गर, ठिक छ, मेहनत गर, वर्क हार्ड, मेहनत गर। 23 डोन्ट प्यानिक, डोन्ट प्यानिक, डोन्ट प्यानिक, प्यानिक भनेको के हो थाहा छ? प्यानिक भनेको आत्तिनु है, अथवा डराउनु हो। डोन्ट प्यानिक भनेको नआत्तिऊ अथवा नडराऊ भनेर भनेको, ठिक छ, आत्तिनु भनेको प्यानिक हो। त्यही भएर डोन्ट प्यानिक, नआत्तिऊ, नआत्तिऊ है, नआत्तिऊ भनेर भनेको है, आत्तिनु पर्दैन भनेर भन्न खोजेको। 24 डोन्ट गेट एङ्ग्री, एङ्ग्री भनेको रिसाउनु। अब डोन्ट गेट एङ्ग्री
हेरौँ त एकचोटि डोन्ट गेट एङ्ग्री डोन्ट गेट एङ्ग्री भनेको नरिसाऊ एङ्ग्री भनेको रिसाउनु डोन्ट गेट भनेपछि नरिसाऊ डोन्ट गेट एङ्ग्री ठिक छ अब यस्तै गरी लास्ट एउटा हेरौँ बी पेसेन्ट बी पेसेन्ट बी पेसेन्ट हेर्नुहोस् है पेसेन्ट र पेसेन्ट भनेको दुईवटा फरक चिज है यसको प्रोनाउन्सिएसन यसरी हुन्छ अर्को पेसेन्ट भनेको अब बिरामी है हस्पिटलमा हुने बिरामी यो चाहिँ के हो त पेसेन्ट यो पेसेन्ट भनेको चाहिँ धैर्य बी पेसेन्ट भनेको धैर्य गर धैर्य गर्नुहोस् है धैर्य लिऊ भनेर भनेको ठिक छ धैर्य गर्नुहोस् बी पेसेन्ट हो यो चाहिँ हामीले अहिले जुन गऱ्यौँ यो चाहिँ सबै हामीले इन्स्ट्रक्सन दिएको भयो है अब कसैलाई चाहिँ निर्देशन केही काम गर्नको लागि अब कसरी गर्ने त अथवा यो काम गर भन्नको लागि हामीले निर्देशन दिएको इन्स्ट्रक्सन्स अब जाँदा जाँदै एकचोटि हामी सर र पढौँ है हामीले के यो भिडियोमा गऱ्यौँ त भन्दाखेरि म सर र पढ्छु तपाईँ चाहिँ प्रोनाउन्सिएसन र त्यसको मिनिङ सम्झिनु होला र त्यो पनि म सँगसँगै पढ्नु होला है ओके 1 have a sauna hurry up don't be late keep quiet don't make noise don't get wet open the door lock the door open the gate latch the gate shut the window don't get boozed shave your beard wipe the glass make the bed drop the curtain clean your bedroom wipe off your tears come soon call back invite him work hard don't panic don't get angry be patient ठिक छ ल हामीले यसको पार्ट 2 पनि गर्यौं र यसको हामी पार्ट 3 पनि गर्छौं है ल अब तपाईले पार्ट 1 र पार्ट 2 मा केही नबुझ्नु भएको छ भनेदेखि हामीलाई भन्न सक्नुहुनेछ कमेन्ट गर्न सक्नुहुनेछ यदि तपाईलाई समस्या छ भने हामी त्यो समस्या सल्भ गर्न खुसी हुनेछौं भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ until next time goodbye keep learning जय चन्द्र सूर्य peace